नमस्कार। कक्षा 8 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आज हामी पाठ 9 नेपालको वैदेशिक व्यापार प्रबन्धसँग सम्बन्धित क्रियाकलापहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् तपाईहरू पनि आफ्नो पाठ्यपुस्तक र अभ्यास पुस्तिका लिएर शिक्षाका लागि सिकाइका लागि तम तयार हुनुहुन्छ होइन त? ल अब हामी सबैभन्दा पहिला यो पाठमा प्रवेश गर्नुभन्दा अगाडि केही विषयवस्तुहरूमा छलफल गरौँ। त विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यस चित्रबाट हामीले व्यापार व्यवसायका कुराहरूका सम्बन्धमा केही कुराहरू बुझ्न सक्छौँ। जस्तो यहाँ कारखानामा काम गर्दै गरेको चित्र प्रस्तुत छ, अर्थात् यी वस्तुहरू किन उत्पादन गरिन्छन्, उत्पादन बिक्री वितरणका लागि गर्ने गरिन्छ। त्यस्तै गरी यो दोस्रो चित्रमा हेर्नुहोस् त, अब यसका बारेमा तपाईहरूले थप कुराहरू अझै अध्ययन गरेर भन्न सक्नुहुन्छ। त्यस्तै यो दोस्रो चित्र हेर्नुहोस्, यहाँ यो पनि व्यापार व्यवसायसँग सम्बन्धित क्रियाकलाप हो, अर्थात् पर्यटन व्यवसाय नेपालको एउटा विदेशी मुद्रा आय आर्जन गर्ने महत्त्वपूर्ण स्रोत हो। त्यो स्रोत अर्थात् विदेशी पर्यटकहरू नेपालको प्राकृतिक सौन्दर्यका साथसाथै हाम्रो देशमा अर्थात् विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा लगायतका अन्य हिमालहरू आरोहण गर्नका लागि विदेशीहरू नेपाल आउने गर्छन्। त्यसबाट विदेशीहरू नेपाल आउँदा पर्यटन क्षेत्रको विकास हुन्छ, अर्थात् त्यसबाट नेपालले विदेशी मुद्रा आय आर्जन गर्न सक्छ। यो पनि एउटा व्यापार व्यवसायको क्रियाकलाप हो। त्यस्तै यहाँ अर्को देख्नुहुन्छ, यहाँ चाहिँ आधुनिकीकरण अन्तर्गत कृषि अथवा विभिन्न किसिमका सामानहरू ओसार पसार गर्ने सन्दर्भका लागि पनि ट्र्याक्टरहरूको प्रयोग भइआएको पाइन्छ। त्यस्तै यो आर्थिक क्रियाकलाप आर्थिक उत्पादनका लागि महत्त्वपूर्ण स्रोत साधन हो। त्यस्तै अर्को एकजना कृषकले बोट बिरुवामा पानी हाल्दै गरेको चित्र देख्नुहुन्छ। यो पनि एउटा आर्थिक क्रियाकलापको प्रक्रिया हो। यसरी अहिले जमिनबाट अर्थात् जुन खेती गर्न लागि ठाउँ हो त्यसबाट तल रहेको खोला नालाबाट पनि सोलर पावर आदिबाट विद्युतीय माध्यमबाट पानी तान्न सकिने अवस्था रहन्छ र यसरी यस्ता क्रियाकलापहरूबाट पनि आर्थिक क्रियाकलापहरू व्यापार व्यवसायका कार्यहरू सम्भव हुन्छन्। यी चित्रहरूबाट तपाईहरूले यी विभिन्न किसिमका आर्थिक क्रियाकलाप व्यापार व्यवसायसँग सम्बन्धित क्रियाकलापहरू देख्न सक्नुहुन्छ। अब हामी यसैसँग सम्बन्धित रहेर केही प्रश्नहरू छन्, तपाईहरू ती प्रश्नको जवाफ दिने अभ्यास गर्नुहोस् है त। जस्तै तपाईँको परिवारको आम्दानीका स्रोत के हुन्? आम्दानीका स्रोतहरू के हुन सक्छन्? ल भन्नुहोस् त। हो, अब जस्तो जागिरबाट पनि आय आर्जन गर्न सकिन्छ। आम्दानीको स्रोत त्यो अर्थात् श्रमबाट, परिश्रमबाट अथवा श्रम गरेर मानिसले अथवा दैनिक विभिन्न किसिमका कामकाजहरू, शारीरिक श्रम, मानसिक श्रम, विभिन्न किसिमका श्रमहरू गरेर पनि मानिसले आय आर्जन गर्न सक्छ। हो, घर बनाउने काम पनि एक किसिमको घर बनाउने कामदारहरू, जस्तो त्यहाँ डकर्मीहरू, गारो लगाउने मान्छेहरू पनि हुन्छन्। त्यस्तै काठको काम गर्ने मान्छेहरू पनि हुन्छन्, सिकार्मीहरू पनि हुन्छन्। त्यो पनि एक किसिमको श्रम नै हो, त्यो पनि आम्दानीको एउटा स्रोत हो। अर्थात् कोही कुनै अफिस, कार्यालय, अड्डामा काम गर्नुहुन्छ, आफ्नो श्रम गर्नुहुन्छ र त्यहाँबाट पनि आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै कोही विभिन्न किसिमका कामहरू सिपसँग सम्बन्धित काम गर्नुहुन्छ, त्यसबाट पनि मानिसले आय आर्जन गर्न सक्छ। त्यसै गरी कसैले व्यापार व्यवसाय गर्छ,
त्यो पनि एउटा आय आर्जनको बाटो हुन सक्छ। त्यस्तै गरी कुनै कल कारखानामा काम गर्नुहुन्छ, कसैले कल कारखानामा काम गर्छन्, त्यो पनि आय आर्जनको एउटा स्रोत हो। यसरी हामी विभिन्न किसिमका सामानहरू उत्पादन गर्ने ठाउँमा काम गर्ने व्यक्ति होस् अथवा उत्पादन गरिसकिएका सामग्रीहरू बिक्री वितरण गर्ने सन्दर्भको कुरा होस् अथवा खेतीपाती अथवा अन्नबालीहरू उत्पादन गर्ने होस् अथवा तरकारी बाली उत्पादन गर्ने होस् अथवा फलफुल खेतीसँग सम्बन्धित कार्यहरू हुन्, ती पनि आम्दानीका स्रोतहरू हुन्। अर्थात् कोही फलफुल उत्पादन गरेर, कोही फलफुललाई बिक्री वितरण गरेर, कोही तरकारी उत्पादन गरेर, कोही उत्पादित तरकारीलाई बिक्री वितरण गरेर, कोही पशुजन्य दुग्ध उद्योगहरू, गाई भैँसी पाल्ने कामहरू गरेर पनि मानिसले आम्दानी गर्न सक्छन्। त्यस्तै तपाईँको परिवारका व्यक्तिहरू अथवा तपाईँको बुवा आमा अथवा काका काकीहरू के काम गर्नुहुन्छ र कुनै न कुनै काम गरिसकेपछि कामबाट प्राप्त हुने आय नै के हो? परिवारको आम्दानीको स्रोत हो, होइन त? ल यसरी तपाईँको परिवारको आम्दानीको स्रोत चाहिँ के हुन्? तपाईँ आफ्नो अभ्यास पुस्तिकामा टिपोट गर्नुहोस् है त। मैले आम्दानीका स्रोतहरू के हुन्छन् भन्ने कुरा भने यसको अर्थ यति मात्रै होइन, अनगिन्ती कामका स्रोतहरू अनगिन्ती छन्। जस्तै कोही बालुवा खानीमा काम गरिरहेको हुन्छ, कोही ढुङ्गा खानीमा काम गरिरहेको हुन्छ, कोही त्यसलाई ओसार पसार गर्ने काम गरिरहेको हुन्छ, कोही गाडी चलाउने काम गरिरहेको हुन्छ, कोही सरसफाइका कामहरू पनि गरिरहेका हुन्छन्, कोही अड्डा अदालतमा काम गरिरहेका हुन्छन्, होइन त? यी सबै के हुन्? हो, भाइ बहिनीहरूले भने जस्तो घडी मर्मत गर्ने, मोबाइल मर्मत गर्ने पसलहरू पनि देख्नु भएको छ भाइ बहिनीहरूले, ती पनि आय आम्दानीका स्रोतहरू हुन्। यी आर्थिक क्रियाकलापहरू हुन्। जति पनि आर्थिक क्रियाकलापहरू हामी गर्छौँ ती आर्थिक क्रियाकलापबाट आम्दानी प्राप्त हुन्छ। त्यो नै के हो? आम्दानीको स्रोत हो। त्यस्तै अब अर्को प्रश्नसँग सम्बन्धित भएर हामी छलफल गरौँ है त। तपाईँको समुदायमा आम्दानीका लागि गरिने मुख्य पेसा व्यवसाय के हो? अब यहाँ पेसा र व्यवसायको कुरा छ। व्यवसाय व्यापारसँग बढी सम्बन्धित छ, पेसा श्रमसँग सम्बन्धित छ। यसरी तपाईँको समुदायमा हो, समुदाय भनेको तपाईँ रहेको समाज, गाउँ, घर, टोल, छर छिमेक आदिका लागि आदिमा आम्दानीका लागि गरिने मुख्य पेसा व्यवसाय के हो? त्यहाँ के गर्छन्? हो, कोही मानिसहरू घर बनाउँदैछन्, कोही पसलमा जस्तो दाल चामल तरकारीका पसलहरू राखेर त्यहाँ बिक्री वितरण गर्ने कामहरू गर्दैछन्, होइन? कोही डेरी खोलेर दुध उत्पादन गर्ने कामहरू गरिरहेका छन्। त्यहाँ बैङ्किङ कार्यालयहरू, बैङ्कहरू पनि छन्, त्यहाँ बैङ्कमा काम गर्ने मानिसहरू पनि छन्। त्यस्तै त्यहाँ विद्यालय पनि छ, विद्यालयमा काम गर्ने शिक्षकहरू पनि छन्। अनि त्यस्तै गरी अन्य अफिसहरू पनि छन्, अड्डा अदालतहरू पनि छन्, त्यसमा काम गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, होइन त? यसरी समुदायमा विभिन्न किसिमका काम गर्ने मान्छेहरू हुन्छन्। ती मान्छेहरूले अँगालेको पेसा व्यवसाय, ती मान्छेहरूले गर्ने कार्य नै पेसा व्यवसाय हो। अब आम्दानीका लागि गरिने मुख्य पेसा व्यवसाय के हो त? जस्तो कृषि उत्पादन गर्ने, खेतीपातीका काम गर्ने, तेल पेल्ने, कपडा बुन्ने, व्यापार व्यवसाय गर्ने, अनि दुग्धजन्य उत्पादनहरू गर्ने, तरकारी बिक्री वितरण गर्ने, यी सबै के हुन्? आम्दानीका लागि गरिने पेसा व्यवसाय हुन्, होइन त? ल, तपाईँ पनि आफ्नो समुदायमा आम्दानीका लागि कुन काम गरिरहेका व्यक्तिहरू छन्, कस्ता काम गरिरहेका छन्, कस्तो पेसा व्यवसाय अँगालिरहेका छन्, त्यसलाई हेरेर टिपोट गर्न सक्नुहुन्छ। त्यस्तै गरी समाजमा आम्दानीका परम्परागत माध्यम के हुन्? हो, परम्परागत भनेको चाहिँ पहिलादेखि चलिआएको के हुन सक्छ? जस्तो कसैले परम्परागत तेल पेल्ने, त्यस्तै गरी पिठो पिस्ने मिलहरू, त्यसै कसैको गलैँचा कारखानाहरू, कसैको राडी पाखी बुन्ने, कसैको कागज बनाउने, हो यस्ता किसिमका, कसैले तरकारी खेती गर्ने, कसैले दुग्धजन्य पदार्थहरू उत्पादन गर्ने, बिक्री वितरण गर्ने जस्ता कामहरू पनि हाम्रो समाजका परम्परागत आम्दानीका स्रोत हुन्, होइन?
त्यस्तै गरी जडीबुटीको कामहरू गर्ने, औषधिजन्य कामहरू, कृषिजन्य कामहरू, घरेलु वस्तुहरू उत्पादन गर्ने, होइन त? हो, यी वस्तुहरू चाहिँ अब कसैले चामल कुट्ने, कसैले चिउरा कुट्ने, कसैले पिठो पिस्ने, कसैले तेल पेल्ने, यी विभिन्न किसिमका कामहरू छन्। यी चाहिँ परम्परागत आम्दानीका माध्यमहरू हुन्। जस्तो लेकतिर का मान्छेहरूले चाहिँ राडी पाखी बुन्ने काम गर्छन्, होइन? अहिले त्यसैको आधुनिक रूप चाहिँ गलैँचाको रूपमा विकास हुँदै गएको छ। हो, यस्ता कामहरू चाहिँ परम्परागत स्रोतहरू, परम्परागत माध्यमहरू हुन्। ल, अब त्यस्तै गरी हेर्नुहोस् त, आम्दानीका परम्परागत माध्यमबाट कसरी बढी आम्दानी गर्न सकिएला? हो, यो असाध्यै राम्रो प्रश्न पनि छ। अब आम्दानीका परम्परागत माध्यमहरू छन्, जस्तो पहिला पहिला हातले कपडा बुन्ने, तानबाट कपडा बुन्ने गरिन्थ्यो। अब त्यसलाई मेसिनबाट बुन्न सकिन्छ। त्यसै गरी पहिला पहिला मानिसहरूले खेतीपातीमा कुलो नहरहरू आधुनिक ढङ्गले बनाउन सक्दैनथे, अब त्यो उपयोग गर्न सकिन्छ। त्यस्तै अब अहिले त विद्युतीय साधनहरूको प्रयोग गरेर जमिनको मुनिको पानीहरू पनि तान्न सकिन्छ सिँचाइका लागि। त्यस्तै गरी खोला नालाको तल, खोला नाला चाहिँ खेतीपाती गरिने ठाउँभन्दा निकै तल छ भने पनि अब त्यसबाट चाहिँ आधुनिकीकरण गर्न सकिन्छ, होइन? परम्परागत सानो सानो कुलो नहरमा मात्रै सीमित हुनुपर्ने अवस्था छैन। यसरी अब त्यस्तै गरी तरकारी खेती पनि हामी जुन सिजनमा हो त्यो सिजनमा मात्रै तरकारी खेती गर्न सक्थ्यौँ। अब त्यसलाई आधुनिकीकरण पनि गर्न सकिन्छ। त्यस्तै पशुपालनलाई पनि आधुनिकीकरण गर्न सकिन्छ। हो, यसरी परम्परागतदेखि जुन किसिमका आर्थिक क्रियाकलापका कामहरू छन् त्यसलाई अब आधुनिकीकरण गरेर, अहिलेको समय सापेक्ष बनाएर, त्यसलाई नवीकरण गरेर, नयाँ ढङ्गबाट, नयाँ सिप र क्षमता प्रयोग गरेर, नयाँ किसिमका औजार र उपकरणहरू प्रयोग गरेर हामी यसलाई चाहिँ बढीभन्दा बढी आम्दानी लिने गर्न सक्छौँ। अथवा यसरी धेरै साधनहरूको, आधुनिक औजारहरूको, आधुनिक साधनहरूको, आधुनिक तौर तरिकाहरूको प्रयोग गर्दा खर्च पनि कम हुने अनि आम्दानी चाहिँ बढी हुने, यसरी पनि आम्दानी बढाउन सकिन्छ, होइन त? ल, यी क्रियाकलापहरूबाट हामीले के थाहा पाइरहेका छौँ अहिले छलफलबाट भने कि हामीले जुन किसिमका आर्थिक क्रियाकलापहरू गर्छौँ ती आर्थिक क्रियाकलापहरू परम्परागत रूपमा रहेका पनि छन् अनि अहिले आधुनिक रूपमा विकास भएका पनि छन्। परम्परागत रूपमा रहेका आर्थिक क्रियाकलापहरूलाई, उद्योग व्यवसायहरूलाई पनि हामी अब आधुनिकीकरण गर्दै नयाँ तौर तरिकाबाट सञ्चालन गरेर त्यसबाट बढीभन्दा बढी आम्दानी प्राप्त गर्न सक्छौँ। त्यो कुरा हाम्रो अहिलेको छलफलबाट निस्किएको निष्कर्षको कुरा हो, होइन त? ल, त्यसो भए अब हामी पढ्ने पाठतिरैको कुरातिर लागौँ न त। जस्तो यो चित्रमा पनि देखिरहनु भएको छ, हेर्नुहोस् त, यहाँ नेपालको व्यापार व्यवसायका विविध किसिमका आयामहरू यहाँ चाहिँ चित्रमा देख्न सक्नुहुन्छ। यो नेपालको वैदेशिक व्यापार भन्ने पाठ हामी पढिरहेका छौँ। यो चाहिँ एक किसिमको प्रबन्ध हो। अब प्रबन्ध भने के? निबन्ध वा प्रबन्ध एक किसिमको गद्य रचना हो। निबन्ध लेख्नेलाई निबन्धकार भनिन्छ, त्यस्तै प्रबन्ध लेख्नेलाई प्रबन्धकार पनि भन्न सकिन्छ। निबन्धकारको कुनै विषयप्रति अथवा निबन्ध र प्रबन्ध उस्तै उस्तै ढङ्गमा अगाडि बढिरहेका हुन्छन्। यद्यपि निबन्धमा बढी भावना, विचारले ठाउँ लिएको हुन्छ भने प्रबन्धमा तथ्यपरक कुराहरूले बढी ठाउँ लिएको हुन्छ। फरक त्यति मात्रै हो, प्रस्तुतिको तरिका उस्तै उस्तै हो। त्यसैले निबन्धकारको कुनै विषयप्रति आफ्नो दृष्टिकोण हुन्छ, उसका विचार र भावना हुन्छन्, त्यस विषयप्रति उसको अनुभव पनि हुनसक्छ। त्यस्तै तिनै सोच, विचार, भावना र अनुभवलाई सिलसिला मिलाएर लेखिएको तथ्यपरक लेख रचना नै एक किसिमको प्रबन्ध हो, अर्थात् हामी त्यसलाई प्रबन्ध भन्न सक्छौँ। अब हामीले यो पढ्दै गरेको नेपालको वैदेशिक व्यापारको सम्बन्धमा लेखिएको प्रबन्धमा चाहिँ नेपालले विगतका समयदेखि नै विभिन्न किसिमका आर्थिक क्रियाकलापहरू, व्यापार व्यवसायहरू गर्दै आएको छ। त्यो पनि आफ्नो देशभित्र मात्र नभएर देश बाहिरका मुलुकहरूसँग पनि व्यापार व्यवसाय गर्दै आएको छ
त्यसको हिजोको अवस्था आजको अवस्थालाई विश्लेषण अर्थात् ती कुराहरूलाई तथ्यपरक रूपमा प्रबन्धात्मक ढाँचाबाट यो नेपालको वैदेशिक व्यापार भन्ने शीर्षकमा प्रस्तुत गरिएको छ। यसका साथै यस प्रबन्धमा वैदेशिक व्यापार बढाउनका लागि नेपालले अर्थात् हाम्रो मुलुकमा हामीले हाम्रो मुलुकमा सञ्चालन गर्न सकिने क्रियाकलापहरू त्यसका लागि बढाउने उपायका सम्बन्धमा पनि यहाँ ती उपायहरूका बारेमा पनि सुझाइएको छ। अर्थात् वैदेशिक व्यापार बढाउन चालिने कदमका सम्बन्धमा पनि यहाँ चाहिँ उल्लेख गरिएको छ। यसरी यो निबन्ध अथवा यो प्रबन्ध पढ्दा हामी नेपालको व्यापारको हिजोको अवस्था कस्तो थियो, आजको अवस्था के छ, अब त्यसलाई सुधार गर्नका लागि अझ बढी बढाउनका लागि के गर्नु पर्ला भन्ने यो तीनवटा अवस्थाको विश्लेषणसहित तथ्यपरक कुराहरू यस प्रबन्धमा समावेश गरिएका छन्। अब ती कुराहरू चाहिँ के समावेश गरिएको छ त ती कुराहरू बुझ्नका लागि, ती कुराहरू सिक्नका लागि, ती कुराहरू थप जानकारी लिनका लागि चाहिँ पाठ नै पढ्नुपर्ने हुन्छ। त्यसो भए एकचोटि अब हाम्रो जुन पाठ्यपुस्तकमा दिएका पाठहरू छन् ती विभिन्न अनुच्छेदहरूमा राखिएको छ। ती पाठहरू नै एकचोटि वाचन गरौँ अनि त्यसपछि त्यहाँ भएका कुराहरूका बारेमा थप छलफल गरौँला, हुँदैन त? ल, त्यसो हो भने अब तपाईँहरू पनि पाठ्यपुस्तक खोल्नुहोस् त। अब म सँगसँगै तपाईँहरू पनि वाचन गर्दै जानुहोस् है त। ल, पहिलो अनुच्छेद वाचन गरौँ। कुनै पनि वस्तु वा माल सामान खरिद अथवा उत्पादन गरेर बिक्री वितरण गर्ने कार्यलाई व्यापार भनिन्छ। व्यापारको सामान्य उद्देश्य नाफा कमाउनु हो, तथापि यसलाई नाफामूलक र सेवामूलक व्यवसाय मान्ने गरिन्छ। वस्तु वा माल सामानको प्रकृति अनुसार व्यापारलाई सामान्यतः स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी तीन भागमा वर्गीकरण गर्ने गरिन्छ। स्थानीय व्यापार भन्नाले स्थानीय स्तरमा उत्पादित वस्तु वा माल सामान त्यही बेचबिखन गर्ने भन्ने बुझिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू बुझिरहनु भएको छ नि, यहाँ व्यापार व्यवसायका प्रकारको कुरा आइरहेको छ। कहाँ कस्ता सामानहरू बिक्री गरिन्छन्, अर्थात् स्थानीय स्तरमा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बिक्री वितरण गरिने, उत्पादन गरिने माल सामानहरू कुनलाई के भन्ने कुराहरू चाहिँ तपाईँहरूले यहाँ अध्ययन गरिरहनु भएको छ, होइन त? अब हामी अगाडि वाचन गर्दै जाउँ। राष्ट्रिय व्यापार अन्तर्गत देशका कुनै भूभागमा वस्तु वा माल सामान उत्पादन गरी देशभित्रकै अर्को स्थानमा किनबेच हुन्छ भने त्यसलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। मानिसले मुद्राको प्रचलन हुनुभन्दा अगाडि अन्न, वस्तुभाउ, सामान आदि साटासाट गरेर आवश्यकता पुरा गर्थे। यस्तो तरिकालाई वस्तु विनिमय भनिन्छ। वस्तु विनिमय प्रथामा तत्कालको खाँचो टरे पनि धेरै समस्या हुन्थे। वस्तुको स्तरमापनको अभाव, वस्तु विभाजन गर्न कठिनाई, भण्डारण गर्ने समस्या तथा साटिने दुई फरक वस्तुबीचको मात्रा निर्धारणमा समस्या वस्तु विनिमय प्रणालीका प्रमुख समस्या हुन्। मुद्राको प्रचलन भएपछि व्यापार व्यवसायमा सहज भएको देखिन्छ। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तीनै किसिमका व्यापारको आधार मुद्रा हो। त विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले दुईवटा अनुच्छेद वाचन गऱ्यौँ। यी दुईवटा अनुच्छेदसँग केही कुराहरू तपाईँहरूले उठाउँदै हुनुहुन्छ। ती केही कुराहरू अझै स्पष्ट हुन पाए हुन्थ्यो भन्ने कुरा। त्यसैले यी प्रश्नहरू छन्, यी प्रश्नको सहायताबाट तपाईँहरूको मनमा रहेका जिज्ञासा वा खुल्दुलीलाई मेटाउने प्रयास गर्छ। जस्तै हेर्नुहोस् त, अब व्यापार व्यवसाय भनेको के हो? ल, छलफल गरौँ है त हामी। व्यापार व्यवसाय भनेको के हो त? वस्तु किनबेच गर्ने कुरा नै के हो? व्यापार हो। अथवा कसैले सामानहरू किन्ने हुन्छ, कसैले बेच्ने हुन्छ। यो किन्ने र बेच्ने दुई किसिमको प्रक्रिया नै के हो? व्यापार व्यवसाय हो, होइन त? त्यस्तै
अब व्यापार कति किसिमका हुन्छन् ल भन्नुहोस् त। हो, अघि हामीले पढ्यौँ त व्यापार व्यवसायमा एउटा नाफामूलक व्यापार व्यवसाय पनि हुन्छ, अर्को चाहिँ सेवामूलक पनि हुन्छ। यद्यपि व्यापारको मुख्य उद्देश्य भनेकै व्यापार गर्नुको उद्देश्य नाफा कमाउनु हो। त एउटा चाहिँ नाफामूलक, अर्को सेवामूलक। सेवामूलकमा कम नाफा होला तर दुवैको उद्देश्य चाहिँ नाफा कमाउनु नै हो। अब जस्तो कुनै वस्तु कम मूल्यमा लिएर अलि बढी मूल्यमा बेच्नु। अब जस्तो कसैले घडी मोबाइल बिक्री वितरण गर्यो, किनेको भन्दा बेच्ने दाम बढीमा बेच्यो भने उसले नाफा प्राप्त गर्न सक्छ। अब त्यस्तै गरी विभिन्न किसिमका सेवामूलक विभिन्न कामकाजहरू, जस्तो अहिले संस्थागत विद्यालयहरू पनि छन्, अन्य किसिमका सङ्घ संस्थाहरू, उद्योग व्यवसायहरू पनि छन्। ती उद्योग व्यवसायहरूमा पनि कुनै चाहिँ सेवामूलक काम गर्नेहरू हुन्छन्। हो, त्यस्ता चाहिँ सेवामूलक संस्थाहरू। त व्यापार कति किसिमका हुन्छन्? अब यो व्यापारको स्थानीय हिसाबले, राष्ट्रिय हिसाबले, अन्तर्राष्ट्रिय हिसाबले पनि यसलाई विभाजन गर्न सकिन्छ। यसरी हेर्दा व्यापार कति किसिमका हुन्छन् त? 3 किसिमका हुन्छन्। एउटा स्थानीय स्तरमा गरिने व्यापार हो, एउटा चाहिँ स्थानीय स्तरमा गरिने व्यापार, अर्को चाहिँ के भन्नुहोस् त? एउटा स्थानीय स्तरमा गरिने, अर्को राष्ट्रिय स्तरमा गरिने, अनि अर्को चाहिँ हो राष्ट्रिय स्तरमा, अनि अर्को अन्तर्राष्ट्रिय स्तरमा। अन्तर्राष्ट्रिय स्तरमा गरिने व्यापार होइन त। ल, यसरी व्यापारलाई क्षेत्रीय आधारमा क्षेत्रगत हिसाबले हेर्ने हो भने स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यापारको रूपमा लिन सकिन्छ। त अब अर्को आयो, हो यो तपाईँहरूको प्रश्न, वस्तु विनिमय प्रथा भनेको के हो होइन, यही उठाउँदै हुनुहुन्छ। यहाँ प्रश्न पनि त्यही आएको छ। वस्तु विनिमय प्रथा भनेको वस्तु दिएर वस्तु नै साट्ने, वस्तु दिएर अथवा एक किसिमको वस्तु दिएर अर्को वस्तु लिने, अथवा कसैलाई चामलको आवश्यकता परेको छ र अर्को व्यक्तिलाई गहुँको आवश्यकता परेको छ, गहुँ दिएर चामल लिन चाहने, चामल लिएर गहुँ दिन चाहनेलाई का बिचमा यो व्यापार व्यवसाय भयो भने त्यो चाहिँ के हो? वस्तु विनिमय हो, अथवा वस्तु र वस्तुका बिचमा साटासाट हुने प्रक्रिया चाहिँ वस्तु विनिमय प्रथा भयो होइन त। अब अहिलेको जस्तो सजिलो चाहिँ वस्तु विनिमय प्रथामा हुँदैन। त वस्तु विनिमय प्रथाका कठिनाइ चाहिँ के हुन् त? वस्तु विनिमय प्रथाका कठिनाइ भनेको पहिलो कुरा त के भने दोहोरो आवश्यकताको मेल हुनु, त्यो चाहिँ कठिन। दुइटै, एउटा जुन वस्तु जुन व्यक्तिसँग छ उसले अर्को चाहन्छ, त्यही वस्तु अर्को चाहने भयो भने मात्रै, दोहोरो आवश्यकताको मेल भयो भने मात्रै यो वस्तु विनिमय हुन सक्छ। यसको यो दोहोरो मेल हुनु कठिनाइ कुरा भयो। त्यस्तै गरी अर्को चाहिँ यसको कठिनाइ के हो भने कुनै व्यक्तिसँग कुनै वस्तुहरू चाहिँ टुक्र्याउन नमिल्ने, विभाजन गर्न नमिल्ने, बाँडफाँड गर्न नमिल्ने पनि हुन्छन्। त्यस्ता वस्तुहरू कसैलाई थोरै चाहिएको छ, कसैलाई धेरै चाहिएको छ भने त्यो कुरा चाहिँ यो वस्तु विनिमयमा बाँडफाँड गर्न गाह्रो, विभाजन गर्न गाह्रो होइन त। अर्थात् जस्तो अहिले हेर्नुहोस् न, हामी बजारमा चिनी किन्न गयौँ भने आधा केजी पनि लिन सक्छौँ, 1 केजी पनि लिन सक्छौँ, 5 केजी पनि लिन सक्छौँ। तर यो वस्तु विनिमय प्रथामा जुन व्यक्तिसँग जुन सामान छ त्यसलाई कुनै कुनै चाहिँ टुक्र्याउन नमिल्ने, विभाजन गर्न नमिल्ने हुनसक्छ। अनि पहिला पहिला त अझ धेरै मानिसहरूको धन सम्पत्तिको रूपमा के रहेको हुन्थ्यो भने जस्तो कृषिबाट उत्पादित भएका अन्नहरू, फलफुलहरू भयो, त्यस्तै वस्तुभाउ भयो, गाई भैँसीहरू, हात्ती घोडाहरू पनि के हुन्? त्यो व्यापार विनिमयका माध्यम हुन्। अब ती वस्तुहरूलाई चाहिँ भण्डारण गर्न, राख्न, धेरै समय, लामो समयसम्म राख्नका लागि चाहिँ त्यो चाहिँ कठिनाइ हुन्छ। यो चाहिँ वस्तु विनिमय प्रथाका कठिनाइहरू हुन्। त यी मानिसहरूले त सुरुमा त मुद्राको, रुपियाँ पैसाको चलन चल्नुभन्दा अगाडि मान्छेले यसै गरी वस्तु दिएर वस्तु लिने, आफ्ना दिएर अथवा यो प्रथाबाट चाहिँ मानिसहरूले आफ्नो आवश्यकता पुरा गर्ने गर्थे। त यस्तै प्रथालाई चाहिँ
वस्तु विनिमय प्रथा बनियो। अनि यसबाट मान्छेहरूले धेरै समस्याहरू भोग्दै गएपछि बिस्तारै मान्छेहरूले सोच्दै गयो, विचार गर्दै गयो, व्यापारलाई कसरी सरल बनाउन सकिन्छ भन्ने कुराहरू उसले अभ्यास गर्दै गयो। अनि बिस्तारै मुद्रा यो मौद्रिक प्रणालीको विकास हुन पुग्यो। मौद्रिक प्रणालीमा पनि अहिले त अब विभिन्न किसिमका प्रक्रियाहरू, अब चेकहरू पनि चल्न लागेको छ। त्यस्तै अब अहिले त धेरै व्यापारका सजिला माध्यमहरू चाहिँ विकास भइसकेको छ। तर त्यसको मुख्य आधार भनेको चाहिँ मुद्रा नै हो। मौद्रिक प्रणालीको विकास नै अहिलेको आधुनिक व्यापार व्यवसायको उन्नतिको एउटा कारक हो भन्न सकिन्छ। अब यसरी हो वस्तु विनिमय प्रथा र यो यसको अन्त्य हुँदै जानुको कारण पनि तपाईहरूले बुझ्नुभयो। ल त्यसो भए हो अब हामी त्यता आउँदैछौँ। तपाईँहरू यो शब्दार्थको कुराहरू पनि उठाइरहनु भएको छ। ल अब हामी त्यतैतिर लाग्छौँ है त। जस्तो अब केही शब्दहरू यहाँ मैले टिपेको छु, तपाईँहरूले पनि टिप्नु भएको होला हैन। ल तिनै शब्दहरू, शब्दको अर्थ सँग सम्बन्धित कुराहरू छलफल गरौँ है त। ल वर्गीकरण भनेको के हो त? वर्गीकरण भनेको विभाजन हो हैन, बाँडफाँड हो, बाँड्ने काम हो, समूहन गर्ने काम हो हैन। त्यस्तै अर्को भन्नुहोस् त भूभाग। भूभाग जमिनको भाग, जमिनको खण्ड, पृथ्वीको क्षेत्र आदिलाई हामी के भन्छौँ? भूभाग भन्छौँ। त्यस्तै मुलुक। मुलुक भनेको देश, राष्ट्र हैन त। अब त्यस्तै विनिमय। विनिमय भनेको के रहेछ? विनिमय भनेको साटासाट गर्ने काम रहेछ हैन त। अब एउटा वस्तु दिएर अर्को वस्तु लिने काम, साटासाट गर्ने काम। अब नाफामूलक भनेको नाफा हुने किसिमको, नाफामुखी, नाफा गर्ने उद्देश्य रहेको, यो चाहिँ भयो। त्यस्तै मुद्रा भनेको के? अब अहिलेको यो विनिमयको माध्यम, सरकारद्वारा प्रचलनमा ल्याइएको रुपैयाँ, सिक्का आदि चाहिँ मुद्राको रूपमा लिन सकिन्छ। त्यस्तै प्रथा भनेको हो, प्रथा भनेको चलन, प्रचलन, प्रणाली, त्यसलाई प्रथा भन्न सकियो। त्यसै गरी मापन। मापन भनेको नाप्ने काम, नाप तौल गर्ने हैन हो, त्यो काम चाहिँ मापन। अब त्यस्तै सहज हो। सहज भनेको सरल, सजिलोलाई चाहिँ सहज भनिन्छ है त। ल तपाईँहरूले यस्तै गरी अहिले हामीले चाहिँ दुईवटा अनुच्छेदसँग सम्बन्धित केही शब्दार्थको अध्ययन गऱ्यौँ। अब त्यसो भए अर्को क्रियाकलापतिर हामी लागौँ। अब यो दुईवटामा तपाईँहरूले पढेको कुरा कतिको बुझ्नुभयो? हेर्नुहोस् है त, कतिको बुझ्नुभयो? यो एउटा अनुच्छेदलाई पढौँ र यससँग सम्बन्धित केही प्रश्नहरू छन्, ती प्रश्नहरूको जवाब पनि खोजौँ है त। जस्तै मानिसले मुद्राको प्रचलन हुनुभन्दा अगाडि अन्न, वस्तुभाउ, सामान आदि साटासाट गरेर आवश्यकता पुरा गर्थे। यस्तो तरिकालाई वस्तु विनिमय भनिन्छ। वस्तु विनिमय प्रथामा तत्कालको खाँचो टरे पनि धेरै समस्या हुन्थे। वस्तुको स्तर, मापनको अभाव, वस्तु विभाजन गर्न कठिनाई, भण्डारण गर्ने समस्या तथा साटिने दुई फरक वस्तु बीचको मात्रा निर्धारणमा समस्या वस्तु विनिमय प्रणालीका प्रमुख समस्या हुन्। मुद्राको प्रचलन भएपछि व्यापार व्यवसायमा सहज भएको देखिन्छ। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तीनै किसिमका व्यापारको आधार मुद्रा हो। ल यी तपाईँहरूले पढ्नुभयो। अब यही अनुच्छेदसँग सम्बन्धित केही प्रश्नहरू छन्, हेर्नुहोस् है त। ल यहाँ अब हामीले जवाब यही अनुच्छेदबाट खोज्नुपर्ने हुन्छ। मुद्राको प्रचलन हुनुभन्दा अगाडि मानिसले आफ्ना आवश्यकता कसरी पुरा गर्थे? कसरी पुरा गर्थे? ल खोज्नुहोस् त। यहाँ यसको जवाब कहाँ छ? हेर्नुहोस् त। मानिसले मुद्राको प्रचलन हुनुभन्दा अगाडि अन्न, वस्तुभाउ, सामान आदि साटासाट गरेर आवश्यकता पुरा गर्थे हैन त। अब यो प्रश्नको जवाब यहाँ रहेछ, हामीले खोज्न सक्यौँ यसै गरी। त्यस्तै गरी अर्को हेर्नुहोस् त, कुन कुन तह र क्षेत्रको व्यापारको आधार मुद्रा हो? कुन कुन? ल व्यापारको आधार के हो त? अब जस्तो चाहे स्थानीय, चाहे राष्ट्रिय, चाहे अन्तर्राष्ट्रिय, यी सबै तीनै तहको हो। अब हामीले यहाँ कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ भने यसरी प्रश्नहरू राखिएका हुन्छन्। यसको जवाब यसैको लगत्तै क्रमशः हुन्छ भन्ने छैन।
यो तलमाथि कता दिएको छ खोजेर हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अब कुन कुन तह र क्षेत्रको व्यापारको आधार मुद्रा हो, कुन कुन, ल हेर्नुहोस्, यी स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तिनै क्षेत्रको व्यापारको मुख्य आधार चाहिँ के हो त? मुद्रा हो। अब यसलाई तपाईँले खोज्न सक्नुहुन्छ। वस्तु विनिमय प्रथाका समस्या के हुन् यी। अब यसलाई मिलाएर तपाईँले आफ्नो भाषामा लेख्नुपर्ने हुन्छ। यहाँ सबै हुबहु जस्ताको तस्तै सारेर होइन, यो प्रश्नका आधारमा जवाब खोज्नुपर्छ, होइन त? ल खोज्नुभयो है। त्यस्तै हेर्नुहोस् त, वर्तमान समयमा व्यापार व्यवसाय सहज हुनका कारणहरू के हुन्? अब सहज हुनुको मुख्य कारण त के हो? वर्तमान समयमा मौद्रिक प्रणालीको चाहिँ सुविधा छ, त्यसले गर्दाखेरि व्यापार व्यवसाय चाहिँ सहज भएको छ, होइन? अब तपाईँहरू यसलाई, यी प्रश्नको जवाब तपाईँहरू लेख्न सक्नुहुन्छ। अब जस्तै हेर्नुहोस् त, मुद्राको प्रचलन हुनुभन्दा अगाडि मानिसले आफ्नो आवश्यकता कसरी पुरा गर्थे? अब यसलाई यसरी अघिकै कुराहरू हामीले यसरी यहाँ लेख्न सक्छौँ। ल त्यस्तै हेर्नुहोस् त, अब कुन कुन तह र क्षेत्रको व्यापारको आधार मुद्रा हो? स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रको व्यापारको मुख्य आधार मुद्रा हो। अब यसरी लेख्न सक्नुभयो। त्यस्तै गरी वस्तु विनिमय प्रथाका समस्या के हुन्? यसलाई अब एकत्रित गरेर जवाब लेख्नुभयो। वस्तु स्तर मापनको अभाव, वस्तु विभाजन गर्न कठिनाई, भण्डारण लगायत वस्तु विनिमय प्रथाका समस्या हुन्। अब यसलाई सहज बनाउने कारण के हो? मौलिक प्रथा नै यो सहज बनाउने, व्यापार व्यवसाय सहज बनाउने कारण हो। अब यसरी तपाईँहरू जवाफ लेख्न सक्नुहुन्छ, होइन त? अब यस्तै गरी अब अर्को अनुच्छेद हामी वाचन गरौँ, है त? नेपाल प्राचीन कालदेखि नै व्यापार व्यवसायमा समृद्ध रहेको कुरा विदेशी यात्रीका पुस्तक तथा ऐतिहासिक सामग्रीमा उल्लेख छ। लिच्छवी कालमा नेपालमा कृषि र पशुपालनका साथै मूर्ति उद्योग, धातु उद्योग, तेल उद्योग आदिसँग सम्बन्धित व्यवसाय अर्थतन्त्रका मुख्य आधार थिए। नेपालमा त्यस बखत बाह्य व्यापार विशेषतः तिब्बत र भारतसँग हुने गर्थ्यो। व्यापारलाई सहज बनाउन सुन, चाँदी तथा तामाका मुद्रा प्रचलनमा ल्याइएका थिए। सेन वंशीका पालामा कृषि तथा घरेलु उद्योगको राम्रो विकास भएको थियो। त्यस बेलामा चर्मकार, लौहकार, सुवर्णकार, ताम्रकार जस्ता व्यावसायिक वर्ग विभाजन गरिएको थियो। सेन वंशीका पालामा पाल्पा राज्य भारत र तिब्बतको प्रमुख व्यापारिक केन्द्र थियो। यही व्यापारिक केन्द्रबाट जुवारत, कपास, ऊन, धागो, जडीबुटी, घोडा, हात्ती, खाद्यान्न तथा फलाम निर्यात गरिन्थ्यो। पाल्पा राज्यले व्यापारिक विकासका लागि सामाकोट, थुम्कामा टक्सार कार्यालय स्थापना गरेको थियो। यही टक्सारमा विभिन्न मुद्रा बनाइन्थे। मल्लकालीन नेपाललाई अर्थतन्त्रको स्वर्णकाल मानिन्छ। यस बखतमा उद्योग धन्दा तथा व्यापारिक समृद्धिले नै सबल अर्थतन्त्रको आधारशिला निर्माण भएको पाइन्छ। मल्लकालमा काष्ठकला, वास्तुकला, मूर्तिकला तथा धातुकलाको अत्याधिक विकास भएको थियो। घर घरमा तान राखेर कपडा बनिन्थ्यो। तामा, पित्तल र फलामका भाँडाकुँडा उल्लेख्य मात्रामा उत्पादन गरिन्थ्यो। तेल पेल्ने उद्योग पनि फस्टाएका थिए। सुन चाँदीका गहना पनि विदेशी बजारसम्म पुग्थे। मल्लकालीन समयमा आन्तरिक तथा बाह्य दुवै किसिमका व्यापार सञ्चालित थिए। तिब्बतको राजधानी लासामा नेपाली वाणिज्य दूतावास स्थापना गरिएको थियो। त्यस्तै नेपालले तिब्बतमा चाहिँ भारतमा पनि निर्वाध रूपमा व्यापार गर्ने गर्थ्यो। सुनौली, पटना, बनारस जस्ता भारतका प्रमुख व्यापारिक केन्द्रमा नेपाली व्यापारिक कोठी खोलिएका थिए। उति बेला नेपालले भारतमा खाद्यान्न, औषधिजन्य जडीबुटी, धातुका सामान, धूप, रङ, हाड, छाला आदि निर्यात गर्थ्यो भने मसला, नुन, रेशमी कपडा आदि आयात गर्थ्यो। मल्ल राजामध्ये महेन्द्र मल्ल, प्रताप मल्ल र सिद्धिनरसिंह मल्लले व्यापारको विकास तथा विस्तारमा विशेष योगदान दिएको पाइन्छ। महेन्द्र मल्लले महेन्द्र मल्ली नामक मुद्रा प्रचलनमा ल्याएका थिए। प्रताप मल्लले तिब्बतसँग व्यापार सञ्चालन गरेका थिए। सिद्धिनरसिंह मल्लले गोर्खासँग व्यापारिक सम्बन्ध विकास गरेका थिए। त हेर्नुहोस् त, अहिले हामीले यो अनुच्छेद पढ्यौँ। यो अनुच्छेदसँग सम्बन्धित यो प्रश्नहरूको जवाब खोजौँ, है त? जस्तै लिच्छवी कालमा नेपालको व्यापार व्यवसाय कस्तो थियो? अब त्यस्तै
मल्लकालीन नेपाललाई अर्थतन्त्रको स्वर्णकाल किन भनिएको होला? अर्को प्रश्न छ, नेपालको अर्थतन्त्रको विकासका लागि मल्लकालका कुन कुन राजाको कस्तो योगदान रहेको पाइन्छ? त विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू यिनै अनुच्छेदबाट यी प्रश्नको जवाब खोज्नुहोस् है त। आजको हाम्रो निर्धारित समय सकिएको छ। फेरि अर्को कक्षामा यस्तै रमाइलो भेटघाट गरौँला है त। ल, आजको कक्षामा सक्रिय रूपमा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।